अघिल्लो क्लासमा हामीहरूले मेजर अफ एस्क्युनेस कोर्टोसिस एन्ड मोमेन्टसित रिलेटेड बेसिक फर्मुलाहरूलाई बुझेर एस्क्युनेस कोर्टोसिस एन्ड मोमेन्टबाट फाइनल एक्जाममा सोधिएका केही सर्ट न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। साथै हामीले दुईटा टाइपका 10 मार्क्सका फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि हामीहरू एकपटक यही च्याप्टर यानि कि एस्क्युनेस कोर्टोसिस एन्ड मोमेन्टभित्र रहेको अर्को प्याटर्नको फाइनल एक्जाममा आएको प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीलाई दिएको छ 75 साल 12/11 2075 क्वेसन नम्बर 12 मा आएको छ द फर्स्ट फर मोमेन्ट एबाउट द भ्यालु भनेर दिएको छ। यो प्याटर्नको प्रब्लम पनि हामीलाई प्राय जसो एक्जाममा सोध्ने गरेको पाइएको छ। ल आज हामीहरू यो प्याटर्नको प्रब्लमहरूलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। के भनेको छ भने द फर्स्ट फर मोमेन्ट एबाउट द भ्यालु भन्यो नि, एबाउट द भ्यालु भनेको छ एर्बिटरी भ्यालु भनेको छ हैन, एबाउट द ओरिजिन भन्यो भने त्यस्तो कन्डिसनमा हामीलाई क्वेसनमा दिएको मोमेन्ट भनेको जहिले पनि र मोमेन्ट हुन्छ भनेर हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरिसकेका थियौँ है। यदि हामीलाई फर्स्ट फर मोमेन्ट एबाउट द मिन भनेर भन्यो भने एबाउट मिन भन्यो भने चाहिँ मिनबाट निस्किएको मोमेन्ट चाहिँ त्यो सेन्ट्रल मोमेन्ट हुन्छ हैन। तर एबाउट द भ्यालु, एबाउट द एर्बिटरी पोइन्ट, एबाउट द ओरिजिन भनेको छ भने चाहिँ नि त्यस्तो मोमेन्ट चाहिँ हामीहरूको के हुन्छ, र मोमेन्ट हुन्छ। हामीहरूसित दुईटा मोमेन्ट छन् नि त, एउटा र मोमेन्ट छ, एउटा सेन्ट्रल मोमेन्ट छ। सेन्ट्रल मोमेन्ट चाहिँ हामीहरू मिनबाट निकाल्छौँ हैन, र मोमेन्ट चाहिँ कुनै एउटा भ्यालुलाई कोड गरेर एजो मानेर निकाल्ने गर्छौँ क्या। त्यही भएर फर्स्ट फर मोमेन्ट एबाउट द भ्यालु भन्यो अनि एबाउट द एर्बिटरी पोइन्ट भन्यो अनि एबाउट द ओरिजिन भन्यो भने त्यो जहिले पनि के हुँदो रहेछ, र मोमेन्ट हुँदो रहेछ। तर फर्स्ट फर मोमेन्ट एबाउट द मिन भन्यो भने मिनबाट आएको मोमेन्ट चाहिँ हामीहरूको जहिले पनि सेन्ट्रल मोमेन्ट हुन्छ हैन। सेन्ट्रल मोमेन्टलाई दुई तरिकाले भन्छ, कि त डाइरेक्ट सेन्ट्रल मोमेन्टै भनिदिएको हुन्छ हैन, कि त एबाउट द मिन भनिदिन्छ। मिनबाट भन्यो अनि डाइरेक्ट सेन्ट्रल मोमेन्ट भन्यो भने त्यो दुईटा कन्डिसनमा सेन्ट्रल मोमेन्ट भइहाल्यो। त्यहाँदेखि फाल्टु नाम भन्छ नि, एबाउट द ओरिजिन, एबाउट द एर्बिटरी पोइन्ट हैन, एबाउट द भ्यालु भनेर अथवा डाइरेक्ट र मोमेन्टै भनेर तोकेर भनेको छ भने यो सबै कन्डिसनमा हामीले र मोमेन्ट रहेछ भनेर बुझ्नु पर्यो। र मोमेन्टमा हामीहरूको टुप्पी आउँछ क्या, μ1 ड्यास μ2 ड्यास हुँदै आउँछ। अनि यहाँभन्दा पछाडि क्याल्कुलेट मिन भेरिएन्स अनि कोफिसिएन्ट अफ एस्क्युनेस निकाल्नु भनेको छ क्या। अनि कोफिसिएन्ट अफ कोर्टोसिस पनि भनेको रहेछ। मिन भनेको एक्स बार, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर, कोफिसिएन्ट अफ एस्क्युनेस भनेको मोमेन्टको बेसमा हो नि त। हामीलाई मोमेन्ट दिएको छ नि त, यो एस्क्युनेस भनेको हामीहरूको कार्ल पियर्सन कोफिसिएन्ट अफ एस्क्युनेस पनि हुन्छ, बाउलेज मेजर अफ एस्क्युनेस पनि हुन्छ, केली मेजर अफ एस्क्युनेस पनि हुन्छ। तर हामीलाई मोमेन्टहरू दिएको छ भने मोमेन्टको बेसमा एस्क्युनेस निकाल्नु पर्यो क्या। मोमेन्टको बेसमा एस्क्युनेस भनेको बेटा 1 अथवा गामा 1 हामीले निकाल्नु पर्ने हुन्छ। र कोफिसिएन्ट अफ कोर्टोसिस भनेको मोमेन्टको बेसमा कोर्टोसिस भनेको बेटा 2 अथवा गामा 2 हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। अब हामीलाई दिएको रहेछ, हामीले के बुझ्यौँ त भन्दाखेरि क्वेसनमा दिएको रहेछ हामीलाई के र मोमेन्ट दिएको रहेछ क्या। त्यही भएर फर्स्टमा हामीहरू गिभन तानिहाल्छौँ। कति सालमा आएको क्वेसन हो, 2075 क्वेसन नम्बर 12 हो यो, 2075 हैन। क्वेसन नम्बर कतिमा आएको रहेछ, 12 मा आएको रहेछ। यो हामीहरू लेखिहाल्छौँ। त्यहाँभन्दा पछाडि अब हामीहरू खुरुखुरु गिभन तान्छौँ। र मोमेन्ट दिएको रहेछ, फर्स्ट फोर र मोमेन्ट हामीलाई दिएको रहेछ, फर्स्ट फोर र मोमेन्ट दिएको रहेछ। र मोमेन्ट भनेको μ1 ड्यास हैन, अनि अर्को μ2 ड्यास अनि μ3 ड्यास र μ4 ड्यास हुन्छ क्या। यसरी ड्यास ड्यास हुन्छ, टुप्पी आउँछ क्या। सबैमा टुप्पी आयो भने यो के हुन्छ, र मोमेन्ट हुन्छ क्या। कति कति दिएको रहेछ त हामीलाई भनेदेखि यहाँ हेरौँ है, बुझ्नु पर्यो क्वेसन। फर्स्ट फोर मोमेन्ट एबाउट द भ्यालु, एबाउट द भ्यालु भनेको यो ए हो क्या। फर्स्ट फोर मोमेन्ट यो 5बाट 5लाई आधार मानेर निकालिएको मोमेन्टहरू चाहिँ 2, 20, 40 र 50 दिएको रहेछ। 2, 20, 40 र कति रहेछ, 50 रहेछ। त्यसमा हामीलाई ए भनेको कति रहेछ, 5 चाहिँ एउटा एबाउट भ्यालु मानेको रहेछ क्या। कुनै एउटा भ्यालुलाई कोड गरेर निकालेको रहेछ। अब हामीलाई निकाल्नु भनेको छ मिन निकाल्नु भनेको छ, भेरिएन्स निकाल्नु भनेको छ, कोफिसिएन्ट अफ एस्क्युनेस अनि कोफिसिएन्ट अफ कोर्टोसिस निकाल्नु भनेको छ नि। यो जहिले पनि नि पहिले एउटा कुरा बुझिहालौँ, क्वेसनमा हामीलाई र मोमेन्ट दियो भने नि र मोमेन्टलाई हामीले सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ क्या। रिलेसनसिप भन्ने हामीहरूको फर्मुला छ नि त, त्यही फर्मुला लाएर हामीले र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नु पर्यो। रिलेसनसिप बिट्विन, सँगसँगै गर्दै जाउँ, बिट्विन र मोमेन्ट्स एन्ड सेन्ट्रल मोमेन्ट। किन यस्तो गरियो त भन्दाखेरि जब हामीलाई एस्क्युनेस र कोर्टोसिस निकाल्नु भनेको छ नि, एस्क्युनेस भनेको मोमेन्टको बेसमा एस्क्युनेस भनेको बेटा 1 हो क्या। बेटा 1 निकाल्ने हामीहरूको फर्मुला μ3 स्क्वायरका मुनि μ2 को होल क्यु हुन्छ हैन। μ3 र μ2 चाहिन्छ क्या, सेन्ट्रल मोमेन्ट हो क्या। यो भनेको जुन हामीहरू एस्क्युनेस र कोर्टोसिस निकाल्छौँ नि, त्यसमा भएको μ1 μ2 हरू, μ3 μ4 जुन हामीहरू एप्लाई गर्छौँ नि, त्यो भनेको सेन्ट्रल मोमेन्ट हो। तर हामीलाई यहाँनिर त र मोमेन्ट मात्रै दिएको छ, त्यही भएर त्यो र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नु पर्यो। अनि बेटा 2 कोर्टोसिस भनेको बेटा 2 हो, निकाल्ने
निकाल्ने फर्मुला μ4 डिभाइड बाइ μ2 को होल स्क्वायर हुन्छ नि। यसरी हामीले बेटा 2 निकाल्नु पर्ने हुन्छ क्या। त्यहाँबाट बेटा 1 र बेटा 2 निकाल्नका लागि μ2 μ3 μ4 हरू चाहिने भएको कारणले गर्दाखेरि हामीले यो जुन र मोमेन्ट छ त्यो र मोमेन्टलाई कहाँ कन्भर्ट गर्ने रहछौँ, सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्ने रहछौँ हैन। अब पहिलो सेन्ट्रल मोमेन्ट भनेको μ1 हो। μ1 निकाल्नका लागि μ1 ड्यास माइनस μ1 ड्यास हुन्थ्यो नि त, हो यो फर्मुला एप्लाई गर्नु पर्यो। μ1 ड्यास कति दिएको छ हामीलाई 2 दिएको छ, फेरि μ1 ड्यास भनेको फेरि त्यही 2 भइहाल्यो, गर्दाखेरि कति आउँछ 0। पहिलो सेन्ट्रल मोमेन्ट जहिले पनि 0 आउँदो रहेछ हैन, जहिले 0 आउँछ है। अनि μ2 निकाल्नका लागि त्यही μ2 को ड्यास अनि μ2 भन्दा अगाडि के छ μ1 ड्यास को होल स्क्वायर, किनभने 2 पुग्नु पर्यो नि त, μ1 मात्रै हुँदाखेरि त यहाँ 1 मात्रै पुग्यो हैन, जति पुग्दैन त्यति पावर थपिदिने हो क्या हामीले माथि फर्मुला बुझ्नको लागि सजिलो। μ2 भनेको कति दिएको छ 20 दिएको छ माइनस μ1 ड्यास भनेर कति दिएको छ 2 को होल स्क्वायर 20 हैन, 20 को 20 2 को स्क्वायर 4 गर्दाखेरि कति आउँछ हामीहरुको 16 आउँदो रहेछ। μ2 भनेको कति रहेछ 16 रहेछ। यसरी हामीहरु के निकाल्छौं अब μ3 निकाल्छौं। μ3 निकाल्नका लागि सुरुमा त्यसैको ड्यास μ3 को ड्यासै हुन्छ। हामीले भनेका थियौं नि 32 463 को सिक्वेन्स सम्झिने फर्मुला बनाउन भनेर। यो μ3 निकाल्नका लागि 32 को सिक्वेन्स सम्झिनु पर्यो के हामीले, सुरुमा 32 को सिक्वेन्स सम्झिनु पर्यो। μ3 निकाल्न सुरुमा μ3 ड्यासै आइहाल्छ अनि सुरुमा माइनस हुन्छ। अब 32 छ नि पहिले 3 आउँदो रहेछ। अब μ3 भन्दा अगाडि के छ μ2 हुन्छ नि त, त्यही भएर μ2 ड्यास, त्यहाँ भन्दा अगाडि के हुन्छ μ1 हुन्छ, μ1 ड्यास हुन्छ। यो 1 चाहिँ जतिखेर पनि आउँछ क्या कमन जस्तो। अब हामीहरुको 3 पुग्नु पर्छ, 2 र 1 ले 3 पुग्यो नि त पुछरलाई हेर्दाखेरि हैन, केही स्क्वायर गर्नु परेन। 32 को 3 आयो, अब 2 अनि फेरि प्लस हुन्छ क्या, माइनस प्लस हुँदै जान्छ 2 हैन। अनि हामीहरुको यो 2 आइसक्यो नि त, अब 2 लाई छोडेर फेरि कहाँ जानु पर्यो 1 मा जानु पर्यो क्या। μ1 ड्यास कति मात्रै भयो पुछर 1 मात्रै भयो, यसलाई 3 बनाउनका लागि पावर कति गर्नु पर्यो 3 गर्नु पर्यो क्या। यसरी हामीले फर्मुला बनाउँछौं। यहाँ आएको छ μ3 ड्यास कति आएको छ हामीहरुको μ3 ड्यास आएको छ 40 आकै छ, 40 को 40 भइहाल्यो माइनस यहाँ कति दिएको छ हामीलाई 3 दिएको छ, 3 को 3 भइहाल्यो हैन। यो ब्र्याकेटमा दिने क्या, ब्र्याकेटमा दिउँ भने हामीहरुको माइनस कोही बेला भ्यालु माइनस आयो भने पनि झुकिदैन। यो यति छ नि, यसलाई ब्र्याकेटमा लेखिदिने यहाँनेरि 3 अनि यो केही छैन भने गुणा हो क्या। μ2 ड्यास कति आएको छ 20 आएको छ अनि फेरि इन्टु μ1 ड्यास कति आएको छ 2 आएको छ, यसरी 2 भइहाल्यो अनि फेरि प्लस छ यहाँनेरि प्लस को प्लस भइहाल्यो, फेरि कति दिएको छ 2 को 2 भइहाल्यो अनि फेरि हामीलाई μ1 दिएको छ नि μ1 ड्यास कति आएको छ 2 को होल पावर कति आयो यहाँनेरि q आइहाल्यो। यसरी हामीले बनाउनु पर्ने हुन्छ क्या। गर्दाखेरि यहाँ हेरौँ फेरि 40 को हामीहरुको 40 भइहाल्यो हैन, अनि बीचमा माइनस छ कति हुन्छ 20 त्यहाँ 60 दुना 120 हुन्छ हैन, 120 भइहाल्यो। उतापट्टि प्लस छ हामीहरुको 2 को पावर 3 भनेको 8 र 2 ले 8 दुना कति हुन्छ 16 हुँदो रहेछ हैन। गर्दाखेरि हामीहरुको कति आउँछ 40 माइनस 120 प्लस 16 गर्दाखेरि 40 माइनस 120 अनि प्लस 16 गर्दाखेरि हामीहरुको आउँदो रहेछ भ्यालु 64 आउँदो रहेछ। माइनसमा 64 आयो क्या, माइनसमा 64 आयो। यसरी लेख्नु पर्यो माइनस 64। अब यो त हामीले μ3 त निकाल्यौं हैन, μ1 μ2 μ3 त निकाल्यौं। अब μ4 पनि हामीले निकाल्नु पर्ने हुन्छ क्या रिलेसनशिप प्रयोग गरेर। μ4 कति सजिलो छ क्या फर्मुला, मजाले हामीले प्र्याक्टिस गर्दै गयौं भने एकैचोटीमा बुझ्छौं। μ4 निकाल्नका लागि पहिले त्यसकै ड्यासै μ4 कै ड्यास भयो हैन। अब हामीले के सिक्वेन्स 463 भन्ने सिक्वेन्स सुरुमा के आउँदो रहेछ 4, सुरुमा माइनस हुन्छ क्या, अघि पनि माइनस थियो अहिले पनि के हुन्छ माइनस, अनि के हुँदो रहेछ 4 हुँदो रहेछ हैन, 4 भइहाल्यो। अब μ4 भन्दा अगाडि के हुन्छ μ3 ड्यास हुन्छ क्या, इन्टु दुईटा भ्यालु लेख्नुपर्छ। अब μ3 आयो भने एक चीज जतिखेर कमन हो एकलाई त लिनै पर्यो, μ1 ड्यास पुछर जोडौँ त 3 र 1 ले 4 पुग्यो हैन, केही स्क्वायर गर्नु परेन। अर्को माइनस हैन 4, अब फेरि माइनस अनि प्लस स्टार्ट हुन्छ, प्लस 6 दिएको छ नि सिक्वेन्समा 6। अब μ3 आइसक्यो भने अब μ2 को पालो आउँछ क्या, μ2 को पालो। अस्ति हामीले भनेका थियौं नि पहिले आमासित बच्चा बसो अनि बाबासित बच्चा बसेर केही कुरा सिक्छ। अब यहाँनेरि यहाँ हेरौँ त बाबा पहिले आमा अनि बाबासित हैन, आमा भनेको ल μ3 लाई मान्दिने, बाबा भनेको μ2 लाई मान्दिने। ल μ2 आइहाल्यो इन्टु अब μ1 त जतिखेर कमन हो μ1 ड्यास हैन, यो ड्यास हो है सबै भ्यालु। अब यहाँ हेरौँ त पुछर जोड्दा 2 र 1 ले कति भयो 3 मात्रै भयो, 4 बनाउनु पर्यो नि त, यसलाई स्क्वायर गर्नु पर्यो क्या, 2 एकान 2 भयो, 2 र 2 ले 4 हो। त्यसरी फर्मुला बुझ्नका लागि सजिलो हुन्छ। अब यहाँ हेरौँ 4 6 3 छ नि, अब माइनस प्लस अनि के हुन्छ माइनस हुन्छ क्या यसरी। अब 3 आयो, 3 आइहाल्यो हामीहरुको हैन। अब अघि यो 3 र यो आयो, आमासित पनि बच्चा बस्यो बाबासित पनि बच्चा बस्यो, लास्टमा त्यो एक्लै हुन्छ क्या। अब μ1 ड्यास को होल पावर, यहाँ त 1 मात्रै भयो, पावर त हामीलाई 4 पुर्याउनु पर्यो, कति थप्दा 4 थप्दाखेरि 4 पुग्छ। हो यसरी हामीहरु फर्मुला बनाउँछौं। ल गर्दाखेरि हामीहरुको भ्यालु कति आयो μ4 दिएको छ, μ4 ड्यास कति दिएको छ हामीलाई 50 दिएको छ, 50 को सुरुमा हामीले कति लेख्यौं 50 लेखिहाल्यौं हैन, माइनस अनि यहाँ कति छ यो यस्तो छ, यसलाई चाहिँ ब्र्याकेटमा दिने। ल यो जुन भ्यालु क्याल्कुलेसन गरौँ ब्र्याकेटमा दिँदाखेरि भरे माइनसमा कोही बेला आयो भने पनि सजिलो हुन्छ। ब्र्याकेटमा
4 को 4 भइहाल्यो इन्टु μ3 ड्यास कति दिएको छ हामीलाई 40 दिएको रहेछ 40 को 40 भइहाल्यो इन्टु μ1 ड्यास कति दिएको छ हामीलाई μ1 ड्यास भनेको कति दिएको छ 2 दिएको छ μ1 ड्यास भइहाल्यो ब्र्याकेट बन्द प्लस 6 को 6 भइहाल्यो फेरि ब्र्याकेटमा 6 को 6 भइहाल्यो इन्टु μ2 ड्यास कति दिएको छ हामीलाई μ2 ड्यास 20 दिएको रहेछ इन्टु μ1 ड्यासको स्क्वायर μ1 ड्यासको स्क्वायर भनेको 2 को स्क्वायर यसरी गरिदिनु पर्यो 2 को स्क्वायर त्यसलाई पनि ब्र्याकेट बन्द फेरि माइनस छ अन्तिममा 3 को 3 भइहाल्यो हैन अनि फेरि आउँछ μ1 ड्यासको पावर 4 μ1 ड्यास भनेको 2 छ नि त 2 को पावर होल पावर कति हुन्छ 4 हुँदो रहेछ यसरी 50 को 50 भइहाल्यो अब क्याल्कुलेसन गर्ने 4 चौको 160 दुना कति 320 40 * 4 * 2 गर्दाखेरि कति आउँछ जम्मा 320 आउँदो रहेछ हैन सबै गर्दा 4 चौको 16 160 दुना 320 हो नि त कहाँबाट 120 भने मैले 320 भइहाल्यो प्लस अर्को यहाँनेरि 2 को स्क्वायर 4 भइहाल्यो 4 * 6 * 20 20 * 6 * 4 20 * 6 * 4 हो 20 * 6 * 4 गर्दाखेरि आउँछ हामीहरुको 480 आउँछ 480 को यहाँ कति लेख्छौं हामीहरु 480 लेखिहाल्छौं माइनस 2 को पावर 4 भनेको कति 16 2 को पावर 4 भनेको 16 * 3 16 त्यहाँ कति हुन्छ 48 हुन्छ यहाँनेरि आउँछ हामीहरुको 48 आउँछ सबै हामीले क्याल्कुलेट गर्दाखेरि कति आउँछ त भन्दा 50 - 320 हैन 50 - 320 हैन अनि फेरि प्लस 480 प्लस 480 अनि फेरि माइनस 48 रहेछ माइनस 48 गर्दाखेरि हामीहरुको कति आउँछ यहाँनेरि 162 आउँदो रहेछ 162 आयो हैन यो हामीले रिलेसन पहिले र मोमेन्ट दियो हैन र मोमेन्ट दिइसकेपछि त्यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्दो रहेछ यसरी सेन्ट्रल मोमेन्टमा क्या एउटा μ1 निकाल्यौं अर्को μ2 निकाल्यौं अर्को μ3 निकाल्यौं अर्को μ4 निकाल्यौं क्या र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्यौं अब यसभन्दा पछाडी हामीलाई क्वेशनले के भनेको छ त त्यो चाहिँ कुरा बुझौं ल क्वेशनले भनेको छ हामीलाई मिन भेरिएन्स कोफिसिएन्ट अफ स्क्युनेस भनेको छ नि सुरुमा निकाल्नु भनेको छ क्याल्कुलेट मिन निकाल्नु भनेको छ भेरिएन्स कोफिसिएन्ट अफ स्क्युनेस भनेको छ अब म तपाईहरुलाई एउटा फर्मुला फेरि शेयर गरिदिएँ ल मिन निकाल्ने फर्मुला अझ बढी क्लियर हुन्छ मैले शेयर गर्दै गरे भने जस्तै मिन निकाल्ने अस्ति हामीले फर्मुला हेरेका थियौं नि एउटा यहाँ हेरौं त मिन निकाल्नका लागि a + μ1 ड्यास हुन्छ भनेर हामीले लेखेका थियौं नि मिन भनेको a + μ1 ड्यास गर्नु पर्यो है र भेरिएन्स भनेको चाहिँ त्यो μ2 भनेकै भेरिएन्स हो क्या भेरिएन्स भनेकै के रहेछ μ2 रहेछ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ √/μ2 √/μ2 गर्यो भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन आउँदो रहेछ पहिले हामीहरु मिन र भेरिएन्स निकालिहालौं ल दुईटा कुरा हामीलाई भनेको छ नि मिन निकाल्नु भनेको छ अनि के निकाल्नु भनेको छ भेरिएन्स निकाल्नु भनेको छ नि यहाँनेरि मिन र भेरिएन्स निकाल्नु भनेको छ त्यही भएर फर्स्टमा हामीहरु निकाल्छौं मिन निकाल्दिहाल्छौं ल मिन भनेको x बार निकाल्ने फर्मुला के रहेछ a + μ1 ड्यास रहेछ क्या a भनेको कति आएको छ हामीहरुको एजुम भ्यालु कति छ 5 आएको छ नि त a भनेको त्यही भएर 5 भइहाल्यो प्लस μ1 ड्यास भनेको कति आएको छ μ1 ड्यास भनेको कति रहेछ 2 दिएको रहेछ क्या 2 5 र 2 ले कति हुन्छ 7 हुन्छ अब यहाँ भन्दा पछाडी के निकाल्नु भनेको छ भेरिएन्स निकाल्नु भनेको छ भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो यो भनेको के रहेछ μ2 है μ2 ड्यास हैन μ2 भनेको चाहिँ भेरिएन्स हो μ2 कति आएको छ हामीहरुको 16 आएको छ भेरिएन्स भनेको कति रहेछ 16 रहेछ दुईटा हामीले एन्सर निकालिसक्यौं है यहाँनेरि एउटा निकाल्यौं मिन निकाल्यौं हैन मिन निकाल्यौं अर्को भनेको के निकाल्यौं भेरिएन्स भनेको निकाल्यौं अब हामीलाई के निकाल्नु भनेको छ कोफिसिएन्ट अफ स्क्युनेस भनेको बेटा 1 कोफिसिएन्ट अफ कोर्टोसिस भनेको बेटा 2 निकाल्नु पर्यो क्या यो मोमेन्टको बेस हो नि त मोमेन्टको बेसमा स्क्युनेस र कोर्टोसिस भनेको त बेटा 1 र बेटा 2 हो नि त हामीले अगाडि पनि लेखेका थियौं यहाँ हेरौं त मेजर अफ स्क्युनेस बेस मोमेन्ट दिएको अवस्थामा स्क्युनेस भनेको बेटा 1 अथवा गामा 1 हो हैन कोर्टोसिस भनेको हामीहरुको के हो बेटा 2 अथवा गामा 2 हामीले निकाल्नु पर्ने हुन्छ चारवटै निकाल्दियौं भने झन् साह्रो राम्रो अब यहाँ निकाल्छौं हामीहरु कोफिसिएन्ट अफ स्क्युनेस भनेर कोफिसिएन्ट अफ स्क्युनेस SKEWNESS स्क्युनेस भनेको के रहेछ बेटा 1 रहेछ निकाल्ने फर्मुला के रहेछ हामीहरुको μ3 स्क्वायर का मुनि μ2 को होल क्यू रहेछ है μ3 स्क्वायर छ नि μ3 अघि हामीहरुको कति आएको छ अब यहाँ हेरौं त μ3 हामीहरुको आएको छ -64 हैन -64 को होल स्क्वायर डिवाइडेड बाइ μ2 कति दिएको छ μ2 हामीलाई दिएको छ 16 को होल पावर के गर्छौं हामीहरु क्यू गर्दिन्छौं कति आउँछ 64 को स्क्वायर गर्दाखेरि कति आउँछ हामीहरुको 64 को होल स्क्वायर गर्दाखेरि आउँछ 4096 आउँछ 4096 माइनस को स्क्वायर त प्लस भइहाल्यो हैन अर्को 16 को पावर क्यू गर्दा पनि त्यति नै हो 16 को पावर 3 गर्दाखेरि पनि हामीहरुको 409 छ आयो गर्दाखेरि कति आउँदो रहेछ 1 आउँदो रहेछ क्या अब यहाँ हेरौं यो त हामीले त जहिले पनि बेटा 1 लाई के सित कम्पेयर गर्नुपर्छ बेटा 1 भनेको स्क्युनेस हो नि त स्क्युनेसलाई त 0
0सित कम्पेयर गर्नुपर्छ। 0सित बराबर आयो भने सिमेट्रिकल हुन्छ, 0 भन्दा ठुलो आयो भने पोजिटिभली एस्क्युड हुन्छ हैन, 0 भन्दा सानो आयो भने नेगेटिभली एस्क्युड हुन्छ। 1 भनेको त यहाँ सरसरी हेर्दा त 0 भन्दा ठुलो आयो नि त, 0 भन्दा ठुलो हो नि त, यो त पोजिटिभ भ्यालु हो नि त। त्यही भएर यो पोजिटिभली एस्क्युड भनेर हामीले भन्न पाउँदैनौँ है अहिले यसलाई, मैले यो बुझाएको मात्रै हो। पोजिटिभली एस्क्युड भन्न पाइएन किनभने जुन यो μ3 हामीहरूको नेगेटिभमा छ नि, μ3 नेगेटिभमा आयो भने नि, μ3 हामीलाई नेगेटिभमा दिएको छ भने यो जुन अन्तिममा बेटा 1 हामीहरूको पोजिटिभ आए पनि हामीले नेगेटिभली एस्क्युड नै हो भनेर डिसिजन दिनुपर्ने हुन्छ क्या। μ3 नेगेटिभमा छ भनेदेखि हामीहरूको बेटा 1 पोजिटिभै आए पनि हामीहरूको नेगेटिभली एस्क्युड हुन्छ। त्यही भएर μ3 इज नेगेटिभ, so this distribution is negatively skewed भन्नु पर्यो क्या। यो के रहेछ त, यो नेगेटिभली एस्क्युड रहेछ भनेर हामीले NEGATEVILY नेगेटिभली एस्क्युड रहेछ भनेर हामीले डिसिजन दिनुपर्छ। कस्तो अवस्थामा μ3 नेगेटिभ आइसकेपछि नि यो बेटा 1 त पोजिटिभै आउँछ किनभने μ3 को स्क्वायर भएको हुन्छ नि त, यहाँनिर यहाँ μ3 को स्क्वायर भइरहेको हुन्छ। μ3 को स्क्वायर हुने बित्तिकै त भ्यालु त हामीहरूको एन्सर त पोजिटिभै देखाइदिन्छ स्क्वायर भएको कारणले गर्दा हैन। तर हामीले μ3 माइनसमा आइसकेपछि μ3 माइनसमा छ भने यो बेटा 1 हामीहरूको प्लसमै आए पनि माइनस नेगेटिभली हो भनेर डिसिजन दिनुपर्ने हुन्छ ल, त्यसमा कन्फ्युज नहुने। अब कोफिसिएन्ट अफ कोर्टोसिस पनि हामीलाई निकाल्नु भनेको छ क्या, निकाल्छौँ अब हामीहरू कोफिसिएन्ट अफ कोर्टोसिस। कोफिसिएन्ट अफ कोर्टोसिस भनेको बेटा 2 हो क्या। बेटा 2 निकाल्नका लागि हामीहरूको फर्मुला के छ, μ4 का मुनि μ2 को होल स्क्वायर हो हैन। μ4 भनेको कति आएको छ हामीहरूको यहाँनिर, μ4 भनेको 162 आएको छ, 162 डिभाइड बाइ μ2 को होल स्क्वायर भनेको μ2 भनेको कति आएको थियो हामीहरूको, μ2 अघि हामीले 16 लेखेका थियौँ, 16 को स्क्वायर 162 का मुनि 16 को स्क्वायर 256 होला हैन। 162 का मुनि 256 भनेको कति आउँछ हामीहरूको 162 डिभाइड बाइ 256 गर्दाखेरि आउँछ हामीहरूको भ्यालु 0.6328 आउँदो रहेछ क्या, आउँदो रहेछ 0.6328। जहिले पनि यो बेटा 2 लाई नि यो एस्क्युनेसलाई त जहिले पनि 0 सित कम्पेयर गर्ने हैन। कोर्टोसिसलाई चाहिँ हामीहरूको अगाडि त्यो पर्सेन्टाइल मेजर अफ कोर्टोसिस भन्ने छ नि, के निकाल्न चाहिँ 0.263 सित कम्पेयर हुन्छ हैन। जुन हामीहरू बेटा 2 निकाल्छौँ नि मोमेन्टको बेसमा बेटा 2 निकाल्दा चाहिँ 3 सित कम्पेयर हुन्छ। 3 सित बराबर आयो भने मेसोकुर्टिक अथवा नर्मल हुन्छ, 3 भन्दा ठुलो आयो भने लेप्टोकुर्टिक, 3 भन्दा सानो आयो भने प्लेटिकुर्टिक हुन्छ क्या। 3 भन्दा सानो छ कि अहिले ठुलो छ, 3 भन्दा सानो छ नि त। त्यही भएर बेटा 2 इज लेस देन 3, सो this distribution is के हुँदो रहेछ, यो प्लेटिकुर्टिक हुँदो रहेछ हैन, प्लेटिकुर्टिक। यसरी हामीले यो डिसिजन दिनुपर्ने हुन्छ क्या। यो जुन हामीहरूको μ3 माइनसमा आयो नि, μ3 माइनसमा आयो भने हामीले गामा 1 निकालेर डिसिजन दिउँ भने चाहिँ त्यसले चाहिँ एक्चुअल एन्सर निकाल्छ ल। गामा 1 ले चाहिँ एक्चुअल एन्सर निकालिदिन्छ किनभने गामा 1 हामीहरूको निकाल्ने फर्मुला छ नि, गामा 1 निकाल्ने फर्मुला μ3 डिभाइड बाइ μ2 को होल पावर 3/2 भन्ने छ नि। यो फर्मुला लायौँ भने यहाँ हेरौँ न, एकचोटि चेक गरेर हेरौँ न त। जस्तै μ3 भनेको हामीहरूको कति आएको छ, μ3 भनेको माइनसमा छ, -64 छ, माइनसमै रहने भयो नि त यसो गर्दा त यो हैन, स्क्वायर नभएपछि। μ2 भनेको 16 को पावर 3 का मुनि 2 गरिदिने क्या, 16 को पावर 3 का मुनि 2 गर्दाखेरि हामीहरूको कति आउँछ, -64 का मुनि 64 आउँदा -1 हुन्छ नि त। -1 भनेको त नेगेटिभमा आयो नि त, त्यही भएर नेगेटिभली एस्क्युड भनेर हो। त्यो गामा 1 निकाल्यौँ भने अझै राम्रो ल हामीहरू। यसरी हामीहरू यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। अब हामीहरू यही तरिकाको सेम प्याटर्नका प्रब्लमहरू खोजी हेरौँ ल, कहाँ दिएको छन् हो यस्तो खालका प्रब्लमहरू भनेर। यो जुन छ यो प्याटर्नको प्रब्लम म तपाईहरुलाई फेरि गराउँछु। यो पनि सजिलो दिएको छ, यहाँबाट र मोमेन्ट निस्किन्छ पहिले अनि सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्छ। यो अहिले छाड्दिनु, म गराइहाल्छु। पहिले नै हामीहरूलाई क्वेशनले नि र मोमेन्टहरू सेन्ट्रल मोमेन्टहरू दिएका प्रब्लमहरू कहाँ छन् त भनेदेखि हामीलाई यहाँनेरि भनेको छ द फर्स्ट फोर मोमेन्ट अफ अ डिस्ट्रिब्युसन एबाउट द आर्बिट्रेरी भ्यालु भनेको छ नि। एबाउट द आर्बिट्रेरी भ्यालु, एबाउट द भ्यालु भन्यो भने यसलाई ए मान्नु पर्यो हैन। अनि फर्स्ट फोर मोमेन्ट भनेको छ नि आर्बिट्रेरी भ्यालु भन्यो भने यो र मोमेन्ट हुन्छ। μ1 ड्यास, μ2 ड्यास, μ3 ड्यास र μ4 ड्यास अघिकै क्वेशन दिएको रहेछ। मिन स्ट्यान्डर्ड डेभिएसन अनि कोफिसिएन्ट अफ एस्क्युनेस कोर्टोसिसहरू हामीले यो सजिलै निकाल्न सक्छौँ। पहिले र मोमेन्ट लेखिदिने, रलाई सेन्ट्रलमा कन्भर्ट गरिदिने अनि गरिदिने, त्यो क्वेशन भयो हैन। एउटा यो पनि यो प्याटर्नको पनि त्यही अनुसार भयो, त्यही अनुसार गर्न सकिहाल्नुहुन्छ हैन। अर्को यस्तै खालको कहाँनेरि दिएको छ त भनेदेखि यहाँनेरि पनि त्यस्तो खालको दिएको रहेछ है। द फर्स्ट फोर मोमेन्ट एबाउट द आर्बिट्रेरी पोइन्ट, आर्बिट्रेरी पोइन्ट भनेको ए हो, फर्स्ट फोर मोमेन्ट भनेको यो
μ1 ड्यास μ2 ड्यास μ3 ड्यास μ4 ड्यास हो नि त। यो एर्बिटरी पोइन्ट भन्ने बित्तिकै यो र मोमेन्ट भयो, रलाई सेन्ट्रलमा कन्भर्ट गर्ने। अनि त्यहाँभन्दा पछाडि फाइन्ड द मिन स्ट्यान्डर्ड डेभिएसन अफ द डिस्ट्रिब्युसन भनेको छ क्या। के भनौँ, फर्स्ट फोर मोमेन्ट एबाउट द एर्बिटरी पोइन्ट भनौँ, मिन निकाल्नु पर्यो, एउटा एक्स बार निकाल्नु पर्यो। अघि निकालेका थियौँ नि मिन निकाल्ने हामीले फर्मुला के हेरेका थियौँ, यहाँ हेरौँ है। मिन निकाल्नका लागि त हामीहरू सजिलै a प्लस μ1 ड्यास गरौँ भने सकिहालिन्छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला त हामीहरूको के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन के भनेको छ हामीलाई, स्ट्यान्डर्ड डेभिएसन भनेको रहेछ, स्ट्यान्डर्ड डेभिएसन भनेको √μ2 निकाल्नु पर्यो क्या। √μ2 गर्ने बित्तिकै हामीहरूको के आउँछ, यहाँनिर स्ट्यान्डर्ड डेभिएसन आउँछ होला। 5 मार्क्स आइहाल्यो। यहाँ सबै निकाल्नु परेन क्या, हामीले μ1 μ2 μ3 μ4 हामीले निकालिराख्नु परेन। यो μ1 μ4 μ3 को काम यहाँनिर छैन, यो μ2 मात्रै निकाल्दाखेरि भइहाल्यो, किनभने स्ट्यान्डर्ड डेभिएसन निकाल्दा त हामीलाई μ2 मात्रै चाहिन्छ नि त, अरू भ्यालु हामीलाई निकाल्नु भनेकै छैन होइन। एसक्युनेसहरू कोटोसिसहरू निकाल्नु भनेको भए पो अरू पनि हामीहरू निकाल्थ्यौँ त, त्यहाँ परेन होइन, त्यो पनि गर्न सकिहालिन्छ। यहाँ यो अर्को प्याटर्नको भयो, म गराइहाल्छु फेरि। द फर्स्ट फोर मोमेन्ट एबाउट द भ्यालु, एबाउट द भ्यालु भन्ने बित्तिकै यो ए हो। एबाउट द भ्यालु एबाउट द एर्बिटरी पोइन्ट एबाउट द ओरिजिन भन्यो भने त्यो र मोमेन्ट हो क्या। μ1 ड्यास μ2 ड्यास μ3 ड्यास र μ4 ड्यास हो। त्यसलाई हामीले सेन्ट्रलमा कन्भर्ट गर्ने अनि मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न सिकिहाल्यौँ। टेस्ट एस्क्युनेसन कोटोसिस भनेको बेटा 1 र गामा 1, यहाँनिर एन्सरमा हामीहरूको बेटा 1 र R1 छ नि, R1 भनेको गामा 1 निकालिदिएको है त्यसले होइन, दुइटै निकालिदिएको रहेछ। टेस्ट एस्क्युनेस भनेको रहेछ, एस्क्युनेस टेस्ट गर्नका लागि बेटा 1 र गामा 1 निकालिदिने, यो र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गरेर। यो माइनसमा हुन्छ कि भ्यालुहरू, त्यो क्यालकुलेसन गर्दा चाहिँ माइनसमा मिस्टेक हुने चान्सेस धेरै हुन्छ है, तपाईँहरूले तयारी गर्दै जानु होला। कोटोसिस अफ द डिस्ट्रिब्युसन भनेको छ, कोटोसिस भनेको बेटा 2 पनि निकाल्नु पर्ने रहेछ यहाँनिर, यो पनि गर्न सकिहाल्नुहुन्छ। अर्को हामीलाई इन अ सर्टेन डिस्ट्रिब्युसन फर्स्ट फोर मोमेन्ट एबाउट द एर्बिटरी पोइन्ट, एबाउट द एर्बिटरी पोइन्ट भन्ने बित्तिकै यो ए हो, यो र मोमेन्ट रहेछ, रलाई सेन्ट्रलमा कन्भर्ट गर्नु पर्यो। त्यहाँभन्दा पछाडि हामीले बेटा 2 निकाल्नु पर्ने रहेछ होइन। बेटा 2 निकालेर त्यो लेप्टोकोटिक हो कि मेसोकोटिक हो कि प्लेटिकोटिक हो हामीले डिसिजन दिनुपर्ने रहेछ होइन। अर्को यो खालको प्रब्लम म गराइहाल्छु। यो खालको प्रब्लम इफ द फर्स्ट फोर सेन्ट्रल मोमेन्ट, यहाँ तोकेरै सेन्ट्रल मोमेन्ट भनौँ, तोकेरै सेन्ट्रल मोमेन्ट भनेको μ1 μ2 μ3 μ4 हो क्या, यहाँनिर टुप्पी होइन, ड्यास होइन है, डाइरेक्ट सेन्ट्रल मोमेन्ट दिएको रहेछ। यसको आधारमा बेटा 1 र बेटा 2 एकैचोटि फर्मुला लाउने बित्तिकै यो मिलिहाल्यो, सेन्ट्रल मोमेन्ट भनेको, त्यसलाई केहीमा कन्भर्ट गर्नु परेन। यहाँ पनि हामीलाई दिएको रहेछ एर्बिटरी पोइन्ट ए भनेर दिइहाल्यो, अनि यो र मोमेन्ट भइहाल्यो। र मोमेन्ट भइसकेपछि के भनौँ, फाइन्ड बेटा 1 भनौँ, बेटा 1 भनेको एस्क्युनेस निकाल्नु पर्नु हो होइन, एन्ड बेटा 2 पनि निकाल्नु भन्नु, बेटा 1 र बेटा 2 निकाल्न सकिहालिन्छ नि। यो र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गरिदिने, त्यहाँभन्दा पछाडि बेटा 1 र बेटा 2 को फर्मुला हालिदिने। यहाँ पनि त्यस्तै खालको प्रब्लम दिएको छ, यो पनि गर्न सकिहालिन्छ होइन। एउटै खालको यो पनि त्यस्तै एबाउट द मिन भने द फर्स्ट फोर सेन्ट्रल मोमेन्ट एबाउट द मिन, मिनबाट निक्लिएको मोमेन्ट जहिले पनि सेन्ट्रल मोमेन्ट हुन्छ, μ1 μ2 μ3 μ4 भइहाल्यो। यसलाई पनि त्यही अघिकै तरिकाले गर्न सकिहालिन्छ। यसरी यिनीहरू यो प्याटर्नको प्रब्लमहरूलाई तयारी गर्दै गर्नु होला। आगामी आउने क्लासमा हामीहरू अर्को प्याटर्नको प्रब्लम यो एउटा क्वेसन गर्नेछौँ होइन, अनि डिफ्रेन्ट प्याटर्नको अर्को प्रब्लम गरेर आउने क्लासमा चाहिँ हामीहरूको यो कन्टिन्युअस सिरिज अन्तर्गत रहेर त्यहाँबाट पनि हामीहरू सिमेट्री टेस्ट, नर्मालिटी टेस्ट, नेचरहरू टेस्ट गर्न सिक्नेछौँ। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्ने साथीहरू समक्ष सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि एस्क्युनेस कोटोसिस एन्ड मोमेन्टभित्र रहेका प्रब्लमहरू सल्भ गर्नमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्।